सो फ्रेन्ड्स हेर्न सक्नुहुन्छ मसँग एउटा एकदमै नर्मल डेक अफ कार्ड छ। म अगाडिबाट तपाईहरुलाई फेस पनि देखाइदिन्छु। यो डेकको एकदम सफल गरिएको छ। अझै यसलाई म एकपल्ट सफल गरिदिन्छु हजुरहरुकै अगाडि। राम्रोसँग एक्जिक्युट भएन हाम्रो रिफल सफल। एकपल्ट म राम्रोसँग सफल गरिदिन्छु र यताबाट म एकदमै यसलाई एकपल्ट कट पनि दिन्छु है। हेर्न सक्नुहुन्छ म राम्ररी यसलाई कट पनि दिएको छु। अब यहाँ तपाईहरुलाई म देखाइदिहाल्छु एकदमै एउटा नर्मल सफल गरिएको डेक हो है। सो यहाँबाट चाहिँ म एउटा प्रेडिक्सन गर्न जाँदैछु जुन म तपाईहरुलाई चाहिँ देखाउँदिन, म आफू चाहिँ हेर्छु है। मैले दुईटा भनेपछि मैले यहाँ एउटा प्रेडिक्सन गरेको छु। भिडियो अनकट हुन्छ है, तपाईहरु ढुक्क भएर बस्नुस्। यहाँ कुनै पनि यताउता गरेको हुन्न मैले। यहाँबाट अब म स्पेक्टेटरलाई जुन चाहिँ सफल गरेको डेक चाहिँ यहाँनिर मैले कट गर्न दिन्छु है। कट गर्ने यहाँ स्पेक्टेटर कोही छैन मसँग, त्यही भएर म आफैले काट्दिन्छु र स्पेक्टेटरलाई चाहिँ मैले यहाँ दुईटा पाइल मध्ये एउटा चुज गर्न दिन्छु। जुनसुकै हुन पनि सक्छ त्यो, स्पेक्टेटरले जुन मलाई त्यही लिन सक्छ। स्पेक्टेटर कोही छैन त्यही भएर मैले यो यहाँनिर यो चाहिँ गरेँ है। यो पाइलको हामीसँग काम छैन भनेपछि अब म यो पाइललाई इक्वली यता यता गरेर दुई ठाउँमा चाहिँ डिभाइड गरिदिन्छु। 1 मैले एकदमै नर्मली यसलाई दुई ठाउँमा इक्वली चाहिँ यसरी डिभाइड गरिरहेको छु है। यता र यहाँ अलिकति मिक्स भएको जस्तो देखियो होला, खासै मलाई मिक्स भएको जस्तो चाहिँ लाग्दैन। यहाँनिर मैले अघि प्रेडिक्सनहरुको कुरो गरेको थिएँ तपाईहरुलाई। म यसको टपको कार्ड पल्टाइदिन्छु। यहाँनिर छ रेड 8 र यतापट्टिको प्रेडिक्सन यो चाहिँ यसरी यो उठाइन्छु। यहाँनिर 4 छ है। मैले सुरुमा प्रेडिक्सन गरेको कार्ड तपाईहरुले हेर्न सक्नुहुन्छ के छ। मैले यहाँ 4 र 8 चाहिँ प्रेडिक्ट गरेको थिएँ। आर भनेको रेड कलरको 4 र 8 है। मैले एकदमै र्यान्डम प्रेडिक्सन गरेको थिएँ जुन यहाँ म्याच भइसकेको छ। थ्यांक यू। यो व्हाट्सएप गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा है। र मैले चाहिँ भर्खरै तपाईहरुलाई एउटा म्याजिक ट्रिक, एउटा कार्ड ट्रिक चाहिँ देखाएँ है। तपाईहरुले कस्तो लाग्यो थियो, एकदमै सकिङ खाले। तपाईहरु बिगिनर हुनुहुन्छ भने विदाउट एनी स्लाइट अफ ह्यान्ड, कुनै पनि स्किल बिना चाहिँ तपाईहरुले यो सजिलै परफर्म गर्न सक्नुहुन्छ है। यो कसरी तपाईहरुले क्याच गर्नुभयो गर्नु भएन मलाई है, तपाईहरुले कमेन्ट सेक्सनमा भन्नु होला मलाई। र यो मुभको चाहिँ म तपाईहरुलाई ट्युटोरियल चाहिँ दिन जाँदैछु है। सो ढिला नगरिकन हामी सिधै जान्छौँ ट्युटोरियलतर्फ। यहाँनिर चाहिँ हामीले एउटा एकदमै नर्मल डेक चाहिन्छ है। कुनै पनि सेटअप चाहिँदैन। हामीले यो डेक चाहिँ स्पेक्टेटरलाई सुरुमा स्पेक्टेटरलाई फिट्न दिए पनि हुन्छ है नर्मली, अथवा हामीले फिटेर त्यसपछि यसलाई एकदमै फेयरली चाहिँ यसरी कट गरिदिन्छौँ है। यसरी कट गरिदिन्छौँ यहाँसम्म। त्यसपछि तपाईहरुले स्पेक्टेटरलाई चाहिँ यो फिटिएको डेक छ भनेर यसरी तपाईहरुले डिस्प्ले गर्नुपर्ने हुन्छ है। यसरी डिस्प्ले गरिरहेको बेलामा तपाईहरुले लास्टको यो दुईटा कार्ड छ जुन 9 र 8, तपाईहरुले बटममा जुनसुकै आउन सक्छ है। 8 2 3 4 जुनसुकै आउन सक्छ। अहिले मेरोमा कुन आएको थियो यहाँनिर भने मेरोमा 4 र 8 आएको थियो। यहाँ 8 र 9 आयो। यो लास्टको दुईटा कार्ड चाहिँ तपाईहरुले खुसुकै हेर्नुपर्छ। यसरी हैन कि यसरी चाहिँ हातमा लिएर तपाईहरुले यो हेर्ने हैन। तपाईहरुले एकदम नर्मल डेक छ भनेर यसरी देखाएको बेलामा यसरी झलक्क यसरी हल्का हेरे जस्तो गर्ने र त्यसपछि यसरी यहाँनिर राख्दिने है। त्यसपछि स्पेक्टेटरलाई तपाईहरुले अझै यो म्याजिक ट्रिकलाई चाहिँ एकदमै अझै स्ट्रङ देखाउनलाई चाहिँ स्पेक्टेटरलाई काट्न दिन सक्नुहुन्छ है। तपाईहरुले यसरी यहाँ काट्न दिनुस् है। अब त्यसपछि स्पेक्टेटरलाई चाहिँ हामीले स्पेक्टेटरलाई चाहिँ एउटा दुईटा मध्ये एउटा पाइल रोज भनेर दिने है। अब स्पेक्टेटरहरुले यो पाइल रोजी भने त हाम्रो काम सजिलो भइहाल्यो है। डाइरेक्टली यसलाई यता राखिदिने, त्यसपछि यो लिने है। अब स्पेक्टेटरहरुले मानौ यो सिलेक्ट गर्यो भने यो भन्ने त्यसपछि यो एलिमिनेट गर्नुहुन्छ नि, ठीक छ भनेपछि यसमा हाम्रो कुनै पनि काम रहेन भनेर यसरी चाहिँ हामीले यो वाला डेक उठाउन सक्छौँ है। अथवा तपाईहरुले काट्न मात्रै दिएर स्पेक्टेटरलाई काट्न दिनुभयो र यो चुप लाएर यसरी यहाँ राख्दिन, यो रिस्की लाग्छ भने यसरी गर्न पनि सक्नुहुन्छ है। जसले गर्दाखेरि हाम्रो 9 र 8 चाहिँ जुन चाहिँ एकदमै यहाँ बटममा चाहिँ यहाँ आइसकेको छ है। तपाईहरुले मैले एउटा कुरो भन्नु बिर्सेँ, तपाईहरुले जुन यहाँनिर हाम्रो यसरी हेर्ने बेलामा चाहिँ जुन यो दुईटा कार्ड तपाईहरुले खुसुकै हेर्नुहुन्छ हैन। हेरेपछि तपाईहरुले यहाँ प्रेडिक्सन बनाइहाल्नुपर्छ त्यही बेलामा है। जस्तो कि मैले यहाँ भर्खरै हेरेँ हैन, 8 र 9 छ हैन हाम्रो। तपाईहरुले यहाँनिर 8 र 9, 8 ब्ल्याक र 9 रेड कि कुन चाहिँ थियो हैन। तपाईहरुले यहाँनिर प्रेडिक्सन लेख्ने, स्पेक्टेटरलाई यसरी नदेखाउने है। स्पेक्टेटर देखाउनु भएन है। यो मैले यहाँ यतिकै राखेँ, पछाडि पनि लेखिएको छ। त्यसपछि यहाँनिर काट्ने, हाम्रो तपाईहरुले थाहा हुनुपर्छ कुन चाहिँ पाइलमा छ भनेर। हाम्रो यो पाइलमा छ। कसरी हुन्छ स्पेक्टेटरलाई चाहिँ यो पाइल फोर्स गराउने, फोर्स गराइसकेपछि 9 र 8 हाम्रो बटममा हुन्छ है। त्यसपछि तपाईहरुले स्पेक्टेटरलाई चाहिँ इक्वल पाइलमा चाहिँ डिभाइड गर्न लाउने, अथवा आफैले गर्दा पनि हुन्छ। यहाँनिर मैले गर्दै है 1 2 1 2 1 2 1 2 यसरी चाहिँ इक्वली यताउता हुन तास है। यसरी मैले गरेँ यहाँ चाहिँ। अब स्पेक्टेटरलाई के भन्ने भने स्पेक्टेटरलाई चाहिँ यो दुईटाको सुरुको तास यसरी उठाइदियो भने अब स्पेक्टेटरले चाहिँ यहाँनिर उठाइन्छ। स्पेक्टेटरलाई गर्न दिनुभयो भने चाहिँ यो अझै स्ट्रङ देखिन्छ यो म्याजिक है। 8 र 9 यहाँनिर हुन्छ है। अब यहाँनिरसम्म केही पनि हुँदैन। त्यसपछि हामीले अघि नै गरेको प्रेडिक्सन यसरी हामीले यहाँ ब्ल्याक 8 र
रेड 9 भनेर चाहिँ यसरी देखाइदिनु भने स्पेक्टेटर चाहिँ एकदमै सक हुन्छ। म फेरि एकदमै सर्टली यो मुभलाई समराइज गरिदिन्छु। यो मुभ म समराइज गरिदिन्छु। एउटा सफल डेकबाट चाहिँ एकपल्ट कट गरिसकेपछि तपाईँहरूले यहाँनिर एकदमै बटमको कार्डलाई चाहिँ दुईवटा आँखा लाउनुपर्छ। मैले भनेको थिएँ 10 र 2 छ यहाँनिर। तपाईँहरूले यसरी सर यसरी देखाएको गरेर यहाँनिर एकदमै फोर्सेन्ट गर्न हुँदैन। तपाईँहरूले यहाँ हल्का हल्का आफूले पिक लिने मात्रै है। यहाँ जस्तो हाम्रो 10 र 2 छ, तपाईँहरूले यहाँनिर 10 र 2 आफ्नो प्रेडिक्सन जसरी कुनै इन्भेलपमा राख्नुहुन्छ कि के गर्नुहुन्छ त्यो तपाईँहरूको प्रेजेन्टेसनमा डिपेन्ड हुन्छ है। मैले मात्र यसको कन्सेप्ट चाहिँ तपाईँहरूलाई भनिदिनु खोजेको 10 र 2 छ है। त्यसपछि हामीले यसलाई कट गर्छौँ है। स्पेक्टेटरलाई चाहिँ जुन चाहिँ हामीले योवाला पाइल फोर्स गर्नुपर्छ, जसरी भए पनि यो पाइल चाहिँ लिन लाउनुपर्छ। यो पाइल लिन लाइसकेपछि हामीले इक्वली मेस नगरिकन तपाईँहरूले यसरी गर्नु। किनभने के हुन्छ भने म तपाईँहरूलाई उल्टाएर सम्झाइन्छु। यसरी चाहिँ हामीले इक्वली पाइलमा चाहिँ यसरी डिभाइड गर्दै जाँदाखेरि जुन छ हाम्रो यो बटमवाला जुन चाहिँ यो कार्ड छ होइन, यो कार्ड चाहिँ हाम्रो टपमा चाहिँ यसरी आइपुग्छ क्या, यहाँ र यहाँ गरेर चाहिँ टपमै हुन्छ जसरी पनि बटमको दुईवटा कार्ड चाहिँ। र जसले गर्दाखेरि यहाँनिर हाम्रो यो दुईवटा फ्ल्यास गरिदिने, त्यसपछि सुरुको स्पेक्टेटरलाई नै अझ पल्टाउनु दिनुभयो भने म्याजिक स्ट्रङ देखिन्छ, मैले भनि नै हालेँ। त्यसपछि उनीहरूले यो हेर्छन् र प्रेडिक्सनमा जुन छ तपाईँहरूले त्यो आफ्नो राम्रो प्रेजेन्ट गरेर चाहिँ देखाउनु भयो भने एकदमै सकिङ हुन्छ, बिलिभ मी। सो फ्रेन्ड्स, यही नै थियो आजको हाम्रो अनबिलिभेबल एउटा बिगिनरहरूको लागि चाहिँ म्याजिक ट्रिक है। यो ट्रिक देखाएर तपाईँहरूले कुनै फङ्सनमा साथीभाइहरूलाई सजिलै इम्प्रेस गर्न सक्नुहुन्छ। कुनै स्लाइड अफ ह्यान्ड केही पनि चाहिँदैन, तपाईँहरूले राम्रोसँग प्रेजेन्ट गरेर चाहिँ यसलाई देखाउनु भयो भने एकदमै इफेक्टिभ देखिन्छ। थ्याङ्क यू।